परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको अनुग्रहको कारण हामी यसरी फेरि सङ्गति गर्ने मौका पाएका छौँ। आज हामी यो दानिएलको पुस्तकबाट हेर्नेछौँ 2 अध्यायबाट। यो अध्याय लामो भएकोले गर्दाखेरि म पढ्दै र त्योबाट भन्दै जाने विचार गरेँ, किनभने सर र पढेर फेरि गर्नुभन्दा यो 2 अध्यायमा चाहिँ के छ भनेदेखि दानिएल को पुस्तकमा भएको नबुकदनेस्सर राजा, जो चाहिँ अहिलेको कन्टेक्स्टमा हेर्ने हो भनेदेखि अमेरिका जस्तै नै हो होइन। अमेरिका राज्य जस्तै संसारमा, वास्तव अमेरिकाभन्दा पनि ठुलो हो। अहिले अमेरिका एउटा देश हो, युरोप अर्को छ, त्यसपछि एसियाको चाइना छ, त्यतिखेर त बेबिलोन मात्रै हो। एउटा संसारको वर्ल्ड पावर जस्तो होइन, संसारमा एकदमै सबै संसारमा डोमिनेट गर्ने शक्ति। अनि त्यो देशको राजासँग, अनि त्यो देशको राजा नबुकदनेस्सर चाहिँ परमेश्वरलाई खास चिन्ने होइन। उसको मन चाहिँ ऊ चाहिँ कहिले परमेश्वरमा विश्वास गरि पनि हाल्छ, कहिले रिस उठ्यो भने विश्वास गर्दैन। ऊ चाहिँ मुडी छ, एकदम मुडी भनेको मतलब उसको इमोसन अनुसार उसको चाहिँ मुड चेन्ज हुँदै जान्छ। कहिले एकदमै घोप्टो परेर ल परमेश्वर म तिम्रो परमेश्वर एकदम मान्छु भन्छ भनेदेखि कहिले चाहिँ म सबलाई खतम गरिदिन्छु भन्ने खालको पनि मान्छे होइन। अब ठुलो मान्छेहरू कहिलेकाहीँ त्यस्तै हुन्छ, कसैको डर छैन। सबभन्दा ठुलो मान्छे नै उही भएपछि उसले बोलेको कानुन। अनि तर यो दानिएलको पुस्तकमा पढ्दाखेरि हामी के थाहा पाउँछौँ भनेदेखि संसारका शासकहरू, संसारलाई चलाउनेहरू, यो सबै कुराहरू पनिमा के छ, परमेश्वरको अधिपत्य छ। परमेश्वरले चाहिँ जब हामी उहाँमा विश्वास योग्य हुन्छौँ भनेदेखि हाम्रो देशमा चाहिँ एउटा असल लिडरहरू आउँछ अरे होइन, हाम्रो समाजमा असल लिडरहरू आउँछ। तर हामी आफै नै खराब छौँ, हामी एकदमै बेमतलबको जीवन जिइराखेका छौँ, हाम्रो जीवनमा परमेश्वरको निम्ति कुनै स्थान छैन भनेदेखि हाम्रो समाजमा पनि राम्रो मान्छे हुँदैन, हाम्रो टोलमा राम्रो मान्छे हुँदैन, हाम्रो देशको नेताहरू यस्तो हुँदैन। अनि कतिपटक हाम्रो मनमा चाहिँ के आउँछ भनेदेखि यो नेताहरूले गर्दाखेरि बिग्रियो हाम्रो देश, कस्तो नराम्रो नेता। हामी नेपालीहरूले चाहिँ प्रायः भन्छौँ होइन, कस्तो नराम्रो नेता प्रभु, हामीलाई राम्रो नेता दियो भन्दाखेरि प्रभुले कहाँबाट दिने नेता? स्वर्गबाट स्वर्गदूत पठाउन त मिलेन। हामी भएको जनताहरू मध्येबाट छान्ने हो, अनि हामीहरू सबै त्यस्तै छौँ। अनि त्यो भनेको जस्तै। तर मुख्य कुरा चाहिँ आज यहाँ यो खण्डमा चाहिँ के छ, परमेश्वरले कसरी होइन मानिसहरूसँग व्यवहार गर्नुहुन्छ भन्दाखेरि यहाँ यो नबुकदनेस्सरलाई चाहिँ उहाँले सपनाबाट दर्शन दिनुहुन्छ होइन, सपना। अनि यहाँ यसो लेखेको छ, आफ्नो शासनकालको दोस्रो वर्षमा, 2 अध्यायको 1 पद पढेको मैले, आफ्नो शासनकालको दोस्रो वर्षमा नबुकदनेस्सरले सपनाहरू देखे, एउटा मात्र होइन देखे। उनको मनमा छटपटी भएर उनी सुत्न सकेनन्। एकदमै सपना देख्दाखेरि कहिलेकाहीँ हामीलाई पनि छटपटी लाग्छ, उसलाई पनि त्यस्तै हुन्छ। अनि त्यसपछि उसले के गर्छ, जादुगरहरू, मन्त्रतन्त्र गर्नेहरू, बिजुवाहरू, ज्योतिषीहरूलाई उनले देखिएको सपना बताइदिउन् भनी बोलाउने हुकुम गरे। त्यसपछि जति पनि जादुगरहरू छ, जति पनि एकदमै ज्ञानी मान्छेहरू छ, त्यो सबै मान्छेहरूलाई बोलायो। अनि अर्को कुरा यसमा अहिले यो खण्ड यो पढ्दै जाँदाखेरि के थाहा पाउँछौँ भनेदेखि संसारका ज्ञानी मानिसहरू चाहिँ कस्तो हुन्छ। परमेश्वरलाई नचिन्ने पनि ज्ञानी मान्छे हुन्छ होइन, तर परमेश्वरलाई नचिनिकन भएका ज्ञानी मानिसहरू, परमेश्वर संसारको दृष्टिकोणमा भएका समझदारहरू कस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँ हामीले यो खण्डमा त्यो पनि थाहा पाउँछौँ। अनि त्यो सबै बोलाएर उनले के भन्छ, उनले तिनीहरूलाई भने मैले एउटा सपना देखेको छु, त्यसले मलाई एकदमै विचलित बनाएको छ। यसको अर्थ म बुझ्न चाहन्छु। राजा जस्तो मान्छे होइन, त्यति धेरै हुल्काहुल कतिजना छ थाहा छैन मलाई, एकदम धेरै ज्ञानी मान्छे, बुद्धिमान मान्छे, ज्योतिषीहरू होइन, जादु गर्न सक्ने, मन्त्रतन्त्र गर्न सक्ने, यसो हल्लाएर होइन फुल निकाल्न सक्ने, अन्डारबाट चल्ला निकाल्न सक्ने होइन, काग बनाएर उडाइदिन सक्ने, जे पनि गर्न सब मान्छे छ, त्यस्तोहरू आइरहेछ। अनि उनीहरू पनि के मेरो सपनाको अर्थ खोलिदियो भन्दाखेरि उनीहरू पनि पिरै छैन। अनि के भन्छ, ज्योतिषहरूले अरामाइक भाषामा राजालाई उत्तर दिए होइन, उनीहरूको नेसनल त्यतिखेरको वर्ल्ड ल्याङ्ग्वेज भनौँ, महाराज अमर रहन्, हजुरका दासहरूलाई सपना बताइदिनुहोस्, हामी त्यसको अर्थ तुरन्तै बताइदिनेछौँ। उनीहरूलाई पनि के को पिर होइन, ल तपाईँ बताउनुहोस्, अर्थ बनाउनु त हाम्रो कामै त्यही हो भनेर भन्दाखेरि राजाले चाहिँ के भन्छ उनीहरूलाई, राजाले 5 पदमा, राजाले ती ज्योतिषहरूलाई जवाफ दिए, मैले यो निर्णय गरेको छु,
यदि तिमीहरूले मैले देखेको सपना र त्यसको अर्थ बताएनौ भने तिमीहरू टुक्रा टुक्रा पारिनेछौ र तिमीहरूका घरहरू उजाड पारिनेछ। तर यदि तिमीहरूले मलाई सपना र त्यसको अर्थ बतायो भने म तिमीहरूलाई उपहारहरू, इनामहरू तथा ठुलो सम्मान पाउनेछु। यसकारण मलाई मेरो सपनाको अर्थ बता भनेर भनेपछि त्यो बुद्धिमान मान्छेहरूलाई एकदमै ठुलो आपत पर्छ, जादुगरहरूलाई आपत पर्छ होइन। एकदमै फुर्ती देखाएर आएको थियो होला राजामा। हामी उनीहरूको अब राजाले बोलाउँदाखेरि कहिले कम्पिटिसन हुन्छ कसले चाहिँ मिलाउने हो भनेर होइन। तर उनीहरूले चाहिँ त्यो कम्पिटिसन भन्दाखेरि पनि उनीहरूलाई के भयो, अब डर भयो। राजा त अचम्मको राजा पर्यो होइन, सपना नभन्ने। तर ज्योतिषहरू आफैले सपना पनि भन्नुपर्ने, अर्थ पनि भन्नुपर्ने। कस्तो मूर्ख राजाको बेला परेछ भन्ने बुद्धिमानहरूलाई पनि त्यसो लाग्यो होला। तर वास्तवमा त्यो राजा चान्चुनको त थिएन। अनि त्यसपछि फेरि एकचोटि तिनीहरूले जवाफ दिए। अब यसलाई सम्झाउनु पर्यो, यो राजा धेरै मूर्ख छ, यसले अब हामीले के गर्छ भनेर। महाराज, आफ्नो दासहरूले आफ्नो सपना बताइदिनुहोस्, हामी त्यसको अर्थ खोलिदिनेछौँ। फेरि एकचोटि भन्यो। तब राजाले पनि के काम, उसले जवाफ दिए, म निश्चित छु तिमीहरूले मबाट समय लिएर टार्ने कोसिस गर्दैछौ। अब मलाई बाहना बनाउँदैछौ यहाँ बुद्धिमान भन्नेहरू, तिमीहरू बाहना नबनाऊ, किनभने मैले यो निर्णय गरिसकेको छु भनेर तिमीहरूलाई थाहा पाएको छ। अब तिमीहरूले पनि थाहा पायो, उनीहरूले चाहिँ अब यसो हेर्दै मूर्ख भन्न ठाने होला। तर थाहा पायो, यदि तिमीहरूले मलाई सपना बताएनौ भने तिमीहरूका लागि एउटै मात्र सजाय छ। यो परिस्थितिमा बदलिएला भन्ने आशाले मलाई भ्रम र दुष्ट कुरा गर्ने तिमीहरू मतो गरेका छौ। अब राजाले उनीलाई गाली गर्न थाल्यो, तिमीहरू दुष्ट भन्ने होइन। यहाँ अब के भन्ने कुराहरू नगर, आई एम भेरी सिम्पल, स्ट्रेट फरवर्ड, सिधा कुरा, सिधा प्रश्न, सिधा जवाफ भन्ने जस्तै गर्यो। यसकारण मलाई सपना बताओ, अनि मलाई थाहा हुनेछ कि तिमीहरूले यसको अर्थ मलाई बताउन सक्नेछौ। अब यो चाहिँ एकदमै ठुलो समस्या होइन उनीहरूलाई। अब कसले भन्न सक्छ त्यो होइन। अनि ज्योतिषले के जवाफ दिन्छ, महाराजले भन्नुभएको कुरा गर्न सक्ने पृथ्वीमा कोही छैन। यो पृथ्वीमा एकजना पनि मान्छे यस्तो छैन जसले चाहिँ सपना नभनिकन भन्न सकेको होस्। जति महान र शक्तिशाली भए पनि कुनै राजाले कुनै जादुगर वा मन्त्रतन्त्र गर्ने वा ज्योतिषीहरूसँग यस्तो कुरा कहिल्यै माग गरेका छैनन्। यो उनीहरूले साँचो कुरा बोलेको। के भन्यो भनेदेखि यो संसारमा जति पनि मैहुँ भनेर भन्छ, बुद्धिमानहरू भनेर भन्छ, जादु देखाउने भनेर भन्छ, ज्योतिषीहरू भनेर छ, हात हेर्नेहरू भन्छ होइन, कपाल हेर्ने भन्छ, त्यो के हेर्नेहरू भन्छ होइन। उनीहरूले पनि तपाईँको मनको कुरा भनेर तपाईँले देखेको सपना बताउन सक्ने चाहिँ उनीहरू पनि छैन। यो मान्छेहरू चान्चुन मान्छेहरू होइन। यो मान्छेहरू चाहिँ बेबिलोन भन्ने देश, उनीहरू चाहिँ एकदमै एस्ट्रोलोजीदेखि लिएर उनीहरू चाहिँ एकदमै पढ्ने किताब, यति ठुलो लाइब्रेरी छ उनीहरूको। आजभन्दा 2025 वर्ष अगाडि हामी छक्क पर्छौँ। उनीहरूको काम एकदमै अध्ययन गर्ने, पत्राउने हो। तर उनीहरूको सबै ज्ञान बुद्धिबाट उनीहरूले के भनेको छ, यदि कसैले सपना भनेन भने सपना पनि भन्ने अर्थ खोल्ने मान्छे यो संसारमा, यो पृथ्वीमा एकजना पनि छैन। त्यो चाहिँ साँचो कुरा हो होइन। अनि के भन्छ अनि कसले भन्न सक्छ भन्दा उनीहरूले एउटा नमिल्ने कुरा गर्छ होइन। महाराजले यो कुरा देवताहरू बाहेक अरू कसैले पनि प्रकट गर्न सक्दैन। देवताहरूले चाहिँ गर्न सक्छ भने, तर ती देवताहरू मानिसहरूको बिचमा बस्दैनन्। यो चाहिँ उनीहरूले चाहिँ के छ, उनीहरूले अन्दाजिफिकेसन गरेको भनौँ। अब देवताहरू भनेपछि को देवताहरूले गर्न सक्छ होइन। अब यहीँ बस्दै नबस्नेहरूले कसरी थाहा पाउँछ। देवताहरूले गर्न सक्छ त्यो, तर देवताहरूको ठाउँ यो पृथ्वी होइन, मङ्गल ग्रह के ग्रहमा बस्दै होला यहाँ छैन भनेर चाहिँ भन्दाखेरि त्यसरी राजाले रिस उठ्यो होइन। राजा हि मिन्स बिजनेस भन्छ अङ्ग्रेजीमा, इङ्ग्लिसमा भन्दाखेरि भनेको उसले भनेको जोग गरे होइन। कहिलेकाहीँ हामी जोग गरे भनेर भन्ठान्छौँ होइन। ऊ संसारको सबभन्दा शक्तिशाली देशको राजा हो होइन। उसलाई त्यत्तिकै त्यो बुद्धिमान मान्छेहरूले पनि केही गर्न सक्दैन, त्यत्तिकै राजा हुन्छ होइन। यसले गर्दा राजा रिसले यति चुर भयो कि उनले बेबिलोनमा भएका सबै ज्ञानी पुरुषहरूलाई मृत्यु दिने हुकुम गरे। यो चाहिँ एउटा एकदमै खतराको कुरा भयो। त्यो समयमा मलाई कति लामो समय थाहा छैन, त्यो समयमा सबै ज्ञानी बुद्धिमानीहरूले म बुद्धिमानी होइन, म मूर्ख भन्न थाल्यो होला जस्तो लाग्छ कि मलाई। जसले म बुद्धिमानी भने उनीहरू सबलाई के भयो, ज्ञानी। तिमी ज्ञानी हो होइन, म ज्ञानी होइन।
तिमी स्कलर हो? होइन, म त मूर्ख मान्छे होइन, ज्योतिष मेरो डिग्री सिग्री सब च्यातिसकेँ। अचानक के भयो, बेबिलोनमा ज्ञानी बुद्धिमानी स्कलरहरू सबले आफ्नो डिग्री च्यात्ने बेला आयो। किन? जतिजनाले पनि ज्ञानी भनेर प्रतिदेखाउँछ उनीहरू सबलाई मार्ने हुकुम गर्यो। उसले यति साह्रै तिम्रो ज्ञानी भने कि साँच्चीको हो कि झुक्याएको, तिम्रो त्यत्रो लाइब्रेरीमा किताब पढेको भन्ने होइन। मलाई चाहेको यस्तो सपना देखिरहेको बेलामा भन्न नसक्ने के खालको यो बुद्धिमान हो तिमीहरू भन्दाखेरि त्यतिखेर कुनै बेला भनौँ न एस्तरको पुस्तकमा यहुदीहरू भनेपछि सबैलाई के छ, मार भन्ने हुकुम दिएको थियो। प्रस्थानको पुस्तकमा इस्राएलीहरूको जेठा छोराहरूलाई सबैलाई मार्नु भनेर भनेको थियो होइन। अहिले बुद्धिमानहरू सबैले मार्नु ल हेर्नु आपत। त्यो भइसकेपछि अनि के हुन्छ, यसरी ज्ञानी पुरुषहरूलाई मृत्युदण्ड दिने घोषणा निस्क्यो होइन। यो चाहिँ घोषणा हो। अनि अर्को कुरा के छ भनेदेखि अब यसो हेर्दै हामी कथा पढेको, हामी दन्ती कथा नेपालीमा म पहिला एकदमै दन्ती कथा पढ्थेँ, शिशिर बसन्तदेखि के कथाहरू होइन। तपाईँले पढ्नुभएको छ कि छैन? त्यस्तोमा राजाको यो गर्यो त्यस्तो गर्यो भन्नेहरू हुन्थ्यो, तर त्यस्तो कथा होइन। यो चाहिँ के हो, एकदम रियल कथा हो। त्यसमा चाहिँ के छ, साँच्चीकै घोषणा निस्क्यो। राजाको लाहा छाप लगाएर जसले आफूलाई बुद्धिमान भन्छ सबलाई मारिदियो होइन। लाइब्रेरीमा गएर युनिभर्सिटीमा गएर तपाईँहरू यहाँ को हुनुहुन्छ बुद्धिमान भन्दाखेरि, अथवा सोध्ने होला तपाईँहरूको यहाँ चाहिँ सबभन्दा बुद्धिमान को हो भन्नुहोस् त, नाम दिनुहोस् त, नेम लिस्ट। सो कल्ड वाइज मेनहरूको चाहिँ के भयो, कलेक्सन हुँदाखेरि यहाँ दानियल पनि पर्यो नि 14 पदमा। जब राजाका अङ्गरक्षकका कप्तान अर्योक होइन बेबिलोनका ज्ञानी पुरुषहरूलाई मार्न निस्के, दानियलले बुद्धिमानी र बडो निपुणता साथ उनलाई प्रश्न गरे। यहाँ अलि माथि रहेछ यो 13 पदमा, यसरी ज्ञानी पुरुषहरूलाई मृत्युदण्ड दिने घोषणा निस्कियो र दानियल र तिनका साथीहरूलाई पनि मार्न भनी तिनीहरूलाई झिकाउन मानिसहरू पठाइए। अब के छ, दानियललाई पनि मार्ने भयो, किनकि ऊ पनि अघिसम्म त एकदमै ज्ञानी मान्छे भनेर उसले पनि आदर नै पाइरहेको थियो होइन एउटा। तर अहिले चाहिँ के भयो, अहिले चाहिँ ज्ञानी मान्छेहरू चाहिँ मूर्खहरूको डिमान्ड बढ्यो, ज्ञानीहरूको डिमान्ड स्वात्तै घट्यो होइन। स्टक मार्केटमा इफ युआर वाइज म्यान तपाईँहरूको भाउ घट्यो भने जस्तै हो। अनि सब मर्ने भयो। अनि दानियलले चाहिँ बुद्धिमान पुर्याउँछ। अब यहाँनिर चाहिँ के छ भनेदेखि यो एउटा पद मलाई महत्त्वपूर्ण लाग्छ। जब राजाका अङ्गरक्षकका कप्तान अर्योक बेबिलोनका ज्ञानी पुरुषहरूलाई मार्न निस्के, दानियलले बुद्धिमानी र बडो निपुणता साथ प्रश्न गरे। अब त्यत्तिकै हामी प्रश्न कहिलेकाहीँ एकदमै कुरा सिरियस छ, कुरा गम्भीर छ भनेदेखि चाहिँ हामीले के छ एकदम ध्यान पुर्याएर प्रश्न गर्नुपर्ने हुन्छ। दानियलले गर्यो। राजाले किन यस्तो कठोर आदेश निकाल्नु भयो? किन के भयो, हामी ज्ञानी मानिसलाई यस्तो 3 वर्ष तालिम दिएर होइन, राजाको मिरो खानेकुरा खुवाएर त्यस्तो दाख मध्ये पियाएर हामीलाई यस्तो गरिराखेको, अहिले त मार भन्छ, त्यो त एकदम भएन। के भयो भन्दाखेरि अर्योकले चाहिँ दानियललाई सबै कुरा बताइदिए। अनि यो सुनेर दानियल राजा कहाँ गएर सपनाको अर्थ खोल्नलाई समय पाऊँ भने बिन्ती गरे। अब दानियलले चाहिँ तुरन्तै उसलाई पनि थाहा छैन सपनाको बारेमा, तर उसलाई के थाहा छ, उसलाई चाहिँ परमेश्वर थाहा छ। दानियलले चाहिँ परमेश्वरसँग कुरा गर्नुहुन्छ र परमेश्वरले जवाफ दिन्छ क्या दानियललाई। अनि यो एउटा चाहिँ एकदमै ठुलो जस्तो लाग्छ। कहिलेकाहीँ हामी मैले 1 अध्यायमा अस्तिको हप्ता हिजो अस्ति सोमबार उता भनिदिएको थिएँ होइन, दानियलले चाहिँ परमेश्वरको निम्ति एकदम धेरै बलिदान गरेको छ कि। दानियलले परमेश्वरको निम्ति धेरै बलिदान गरेको छ, परमेश्वरको निम्ति सबै कुरा सहेको छ। अनि परमेश्वरसँग उसको सम्बन्ध राम्रो छ, परमेश्वरले उसँग बोल्नु भएको छ, जसले गर्दाखेरि अनि जस्तै भनौँ हाम्रो मानिसहरूको सम्बन्धमा पनि कोही मान्छेहरूसँग तपाईँको सम्बन्ध राम्रो हुन्छ होइन, अनि तपाईँले गुण पनि गरिराखेको हुन्छ। अनि तपाईँले चाहिँ कहाँबाट हुन्छ, मलाई आपत पऱ्यो भने मैले ऊ मान्छेलाई भन्यो भने उसले चाहिँ मलाई सहायता गर्छ भन्ने तपाईँबाट कन्फिडेन्स आउँछ होइन। किन त्यो कन्फिडेन्स चाहिँ हुन्छ कि हुँदैन भने डरमा होइन, तर के छ, तपाईँको सम्बन्धको आधारमा, तपाईँले के छ उसँगको पहिला गरेको कारोबारको आधारमा तपाईँले शान्ति भन्दाखेरि मैले तिम्रो लागि त म जे पनि गरिदिन्छु भनेर भन्छ। ल केही पऱ्यो भने, अप्ठ्यारो पऱ्यो भने मलाई भन है भनेको हुनसक्छ। अनि त्यो हाम्रो त्यो अनुभवको आधारमा यो मान्छेले मलाई यो गर्यो भनेदेखि चाहिँ
मलाई यसरी सहायता गर्छ अथवा यो मान्छेले चाहिँ गर्दैन, पहिला 1 रुपियाँ मागेको दिएन, अब 5 रुपियाँ कहाँ दिन्छ भन्ने पनि कोही कोही त्यस्तो हुन्छ भनेदेखि होइन, अस्ति मैले 1000 रुपियाँ मागेको दियो, अहिले 200 रुपियाँ माग्दाखेरि त दिइहाल्छ भन्ने एउटा एक्सपिरियन्स, एउटा अनुभवको आधारमा हामी कतिवटा कुराहरू चाहिँ के गर्न सक्छौँ, गर्न सक्छौँ। अनि त्यो जस्तै यहाँनिर दानिएलले चाहिँ के छ, उसको परमेश्वरसँगको सम्बन्धको आधारमा हो। मलाई एउटा हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि हामीले यो दानिएलको परमेश्वर अझै हुनुहुन्छ भने गीत पनि गाइरहेछौँ। अब दानिएललाई परमेश्वरले सिंहको खोरबाट बचाउनु हो भने हामीलाई पनि बचाउनु हुन्छ भन्ने जस्तो कतिपटक हामीहरूको मनमा चाहिँ के छ, आउन सक्छ। अब दानिएललाई परमेश्वरले सिंहको खोरबाट बचाउनुमा त अब दानिएल र परमेश्वरको छुट्टै सम्बन्ध छ। अब तपाईँ र म पनि दानिएल जस्तै हो भनेदेखि त बचाउनुहुन्छ, तर दानिएलको जस्तो होइन, त्यो बेबिलोनी जस्तो हो भनेदेखि त बेबिलोनलाई त खाइदिन्छ सिंहले होइन। प्रार्थना गरेर गए पनि झन् धन्यवाद, मैले प्रार्थना गर्नु परेन भने सिंहले खाइदिन सक्छ। त्यो कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वर सँगको कुनै पनि कुरा दाबी गर्नुभन्दा अगाडि परमेश्वरसँगको हाम्रो सम्बन्ध चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ होइन। अहिले तपाईँ र मलाई आपद परेको छैन, अहिले तपाईँ र मलाई समस्या परेको छैन भन्दैमा हामीले परमेश्वरसँगको सम्बन्धलाई गोलमाल गर्नु हुँदैन। आपद परेको बेलामा त सबैले प्रार्थना गर्छ। रवि जकरियाले मात्रै भन्थ्यो, आज उसलाई ऊ पनि बदनाम भइरहेछ होइन, तैपनि उसले के भन्थ्यो भनेदेखि जबसम्म स्कुलहरू कलेजहरूमा म्याथमेटिक्सको जाँच हुन्छ विद्यार्थीले प्रार्थना गर्न कहिले छोड्दैन। भन्नु खोजेको मतलब हामीले समस्या पर्दाखेरि जसले पनि प्रार्थना गर्छ, तर समस्या पर्दाखेरि प्रार्थना मात्र गरेर हुँदैन होइन। हामीले समस्या नपर्दाखेरि तपाईको जीवनमा एकदमै राम्रोसँग गइराख्दाखेरि, तपाईको जीवनमा, तपाईँ र मेरो जीवनमा कहिलेकाहीँ यो विशेष गरी हामी अमेरिकामा बस्दाखेरि कस्तो हुन्छ भनेदेखि परमेश्वर मलाई चाहिन्छ जस्तो नलाग्नु सक्छ। किन चाहियो त, कहाँ राख्ने परमेश्वरलाई, ल मेरो यस्तो व्यस्त छ, म यो काम गर्नुपर्छ, यहाँ जानुपर्छ, यो मिटिङ छ, यो बिजनेस डिल छ, परमेश्वरले आशिष दिन्छ, म भइगयो आशिष ठिकै छ प्रभु, मलाई नदिए पनि हुन्छ। अनि प्रभुले निको पार्नुहुन्छ, भयो प्रभु, अब निको म यहाँ जन हपकिन्स छ, म जन हपकिन्समा जाउँला, डक्टरले देखाउँला होइन, परमेश्वरले निको पार्नु पनि पर्दैन भन्ने हामीहरूको मनमा चाहिँ के छ, आउन सक्छ। भन्नु खोज्यो परमेश्वर चाहिँदैन नभए पनि हुन्छ। कतिपटक हाम्रो मनमा हामीलाई चाहिँ यो विचार आउन सक्छ, म परमेश्वर बिना बाँच्न सक्छु भन्ने। त्यो चाहिँ एकदम डेन्जरस, एकदम खतरनाक विचार हो। केही छिन त सक्नुहुन्छ, केही छिन त कमिला पनि बाँच्न सक्छ, तर हाम्रो जीवन के छ, 2-4 वर्षको जीवन होइन, अनन्तको जीवन हो। अनि एक दिन परमेश्वरको सामु हामी जानुपर्छ। हामी आफै आएको पनि होइन, परमेश्वरले हामीलाई निश्चित समय दिनुभएको छ। त्यो कारणले गर्दाखेरि तर दानिएलले चाहिँ के छ, दुःखको बेलामा पनि सबै बेलामा परमेश्वरसँग आफ्नो सम्बन्ध ठिक राखेको कारणले गर्दाखेरि उसले यहाँ भन्नु, मलाई केही समय दिनुहोस्, म चाहिँ के गर्छु, तपाईँको उत्तर दिन्छु भनेर उसले भन्न सकेको छ। अनि तब दानिएल के छ 17 पदमा, तब दानिएल आफ्नो घर फर्किएर आफ्ना साथीहरू हननिया, मिसाएल र अजर्यालाई यो कुरा बताइदिए। उसको पनि 3-4 जना साथीहरू रहेछ, यो ग्रुप, यो 4 जना साथीहरू नै राम्रो। अब यो साथीहरू पनि कस्तो हुने रहेछ भनेदेखि एकजनाको इन्फ्लुएन्स अर्कोमा पर्ने रहेछ कि तपाईँ र म एकदमै आत्मिक साथीहरूको बिचमा बसिराखेका छौँ भनेदेखि हामी पनि आत्मिक हुँदै जान्छ। तर तपाईँ र म एकदम जडियाहरू होइन, त्यो गेम खेल्नेहरू अनि के गर्नेको सङ्गत गर्ने त्यस्तै भएर जान्छ हामी पनि। ल हो त एकचोटि हेर मात्रै भन्छ होइन, हेर्छ अनि यता जाउँ भन्छ, जान्छ, गर्दा गर्दा उस्तै हुन्छ। बाइबलले एकदमै राम्रोसँग भनेको छ, होसियार होइन, यो खराब सङ्गतले असल चरित्रलाई पनि भ्रष्ट गर्न सक्छ भनेर। भने त्यो चाहिँ एकदम सिरियस हो। यहाँ अब दानिएल छ राम्रो, अनि दानिएलसँगै भएपछि उसको साथी भयो, अनि दानिएललाई यसो उसले त प्रार्थना गरेछ, म पनि गर्नु पऱ्यो भनेर भन्छ होइन। अनि 4 जना राम्रो छ यहाँनिर, यो 4 जनाले चाहिँ। अनि दानिएलले के भन्छ, त्यो 3 जना साथीलाई के भन्छ भने प्रार्थना गर भन्छ। सो कुरो बताइदिए, बेबिलोनका अरू ज्ञानी पुरुषहरूका साथमा तिनी र तिनका साथीहरू नमारिउन् भन्ने खातिर यो रहस्य खोल्न स्वर्गका परमेश्वरको कृपा मिलोस् भनी तिनले आफ्ना साथीहरूलाई उहाँसँग प्रार्थना गर्न अनुरोध गरे। उसले त भनिसक्यो, पर्खनुहोस् म बताइदिन्छु भनेर भन्यो, तर त्यो भने पनि उसलाई थाहा छैन, हि डजन्ट ह्याभ एन्सर। तर के छ, उसँग परमेश्वर छ, उसँग उत्तर छैन, तर उसँग के छ, परमेश्वर छ।
अनि परमेश्वर भएको कारणले गर्दाखेरि अहिले ऊ जान सक्छ। पहिला उसले के छ, म परमेश्वरको खातिर म यो मासु खाँदिनँ, परमेश्वरले नखाऊ भनेको कुरा एकदमै महँगो भए पनि एकदमै आनन्दको भए पनि म गर्दिनँ भने उसले भनेको कारणले गर्दाखेरि अब उसले पनि प्रभु मलाई आपत पर्यो, एकदम यस्तो भयो, मेरो त जानै जान लाग्यो भनेर भन्दाखेरि परमेश्वर जीवित हुनुहुन्छ, उहाँले त बचाउनुहुन्छ जसरी पनि। अनि दानियललाई यो थाहा थियो। अनि त्यो भएको बेला हामी परमेश्वरसँग प्रार्थना गरौँ भनेर 4 जना साथीहरू मिलेर एकदमै प्रार्थना गर्छ होइन। अनि त्यही राति नै होला, राति दर्शनमा दानियललाई यसको रहस्य प्रकट गरियो। त्यसपछि परमेश्वरले के गरिदिनु भयो, रहस्य प्रकट गरिदिनु भयो। संसारमा यो बेबिलोनका जादुगरहरू, बेबिलोनका ज्ञानी मान्छेहरू के भने पृथ्वीमा एकजना पनि छैन। आजभोलि संसारमा हामीले परमेश्वरको कुरा गऱ्यौँ भनेदेखि यो संसारमा यस्तो हुँदैन भनेर भन्छ। संसारका ज्ञानी मानिसहरू, साइन्टिस्ट भनाउँदाहरू होइन, स्कलर भनाउँदाहरू, उनीहरूले परमेश्वरको कुरा गर्यो भनेदेखि यो हुँदैन भनेर भन्छ। उनीहरूले नबुकदनेश्वरको फेला परेपछि थाहा पाउँछ उनीहरूले होइन, तर फेला नपरेर बसिरहेछ। अनि त्यो भएकोले गर्दाखेरि यहाँ के छ, अब दानियलले रहस्य पत्ता लगाए। के रहस्य पत्ता लगाए? त्यो राजाले देखेको सपना पनि पत्ता लगाएर त्यो सपनाको अर्थ पनि भयो। त्यसपछि दानियलले गीत गाउँछ। हामी यो वचन सुन्नुभन्दा अगाडि गीत गाइरहेको थियौँ। दानियलले चाहिँ के छ, परमेश्वरले त्यो सपना देखाइसकेपछि, सपनाको अर्थ देखाएपछि अनि एउटा गीत गाउँछ। हामी विश्वासीहरूले सधैँ भजन गाउँछौँ, गीत गाउँछौँ होइन। किन भजन गीत गाउँछ? कहिलेकाहीँ भजन गीत पनि कहिलेकाहीँ हामीलाई काम जस्तो लाग्न सक्छ होइन। ओहो अब काम गर्नु पऱ्यो, परमेश्वरले आशिष दिन्छ गीत गायो भने, त्यो होइन। हाम्रो भजन, हाम्रो गीत भनेको चाहिँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामको चाहिँ रेस्पोन्स, प्रभु धन्यवाद भन्ने एउटा, उहाँले हाम्रो जीवनमा बोल्नुहुन्छ, हाम्रो जीवनमा केही हुन्छ र त्यसको प्रति उत्तरमा हामी खुसी भएर येशू धन्यवाद भनेर हामी चाहिँ के गर्छौँ, गीत गाउँछौँ, भजन गाउँछौँ। अनि उनीहरूले गाएको गीत हेरौँ, यो गीतबाट पनि हामीलाई धेरै ठुलो कुराहरू चाहिँ हामी सिक्न सक्छौँ। सदा सर्वदै परमेश्वरको नाउँमा स्तुति होस्, बुद्धि र पराक्रम उहाँकै हुन्। बुद्धि र पराक्रम कसको हो? परमेश्वरको हो। उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ। कसले यो समय ऋतु परिवर्तन गरेको? समर, विन्टर, स्प्रिङ, हार्भेस्ट टाइम कहाँबाट आयो यो पृथ्वी भनेर भन्छ। यो कस्तो सूर्य र यो पृथ्वी ठ्याक्क मिलेको, अलिकति कोल्टो परेको कारणले गर्दाखेरि त्यस्तो भएको है भनेर वैज्ञानिकहरूले भन्छ। त्यो वैज्ञानिकहरू कस्तो लाटा छ भनेदेखि परमेश्वरले गरेको भन्ने कुरा थाहै छैन होइन। परमेश्वरले तिमीहरूलाई जाडो महिना चाहिन्छ, गरिब महिना चाहिन्छ, अलिकति धान रोप्नु पर्छ होइन, त कसरी खाने भनेर सबै मिलाइदिएको। उनीहरूले दिमागमा लिनै सकेका छैन यो के हो भनेर बसिरहेछ उहाँ। अनि के छ, उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ। उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ। यहाँ हामीले एकदम थाहा पाउनुपर्ने कुरा, राजाहरूलाई सिंहासनमा राख्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। जब दानियलले चाहिँ त्यो दर्शनमा परमेश्वरले खोलिदिनु भएको देख्यो, सपना देखेको देखाइदिनु भयो, सपनाको अर्थ पनि देखाइदिनु भयो, यो सपना महत्त्वपूर्ण रहेछ होइन। त्यतिखेर दानियललाई पनि सपना दिन सक्नुहुन्थ्यो नि, तर परमेश्वरले त्यो विश्वास नबुकदनेश्वरलाई दिनुभयो। किन दिनुभयो? ऊ विश्वास नगरे पनि ऊ त्यतिखेर परमेश्वरले राख्नु भएको एउटा व्यक्ति थियो। त्यो भएकोले गर्दाखेरि अनि राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई अपदस्थ पनि गर्नुहुन्छ। अपदस्थ गर्ने पनि उहाँ नै हुनुहुन्छ। अनि त्यो भएकोले गर्दा यो अब हामीले यो कुरा बुझ्ने हो भनेदेखि मलाई लाग्ने कुरा चाहिँ हाम्रो नाम विश्वासी, हामी विश्वासी भनेर भन्छौँ, विश्वास गर्ने भनेर भन्छौँ। अनि परमेश्वरमा विश्वास गर्नु भनेको चाहिँ वास्तवमा यो कुरामा विश्वास गर्नु, उहाँ के छ, सबै कुराको मालिक उहाँ हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ। अब राजाहरूलाई सिंहासनमा राख्ने उहाँ हुनुहुन्छ भनेदेखि हामी किन मान्छेहरूलाई खुसी पार्ने? कतिपटक हामी चाहिँ मान्छेहरूलाई खुसी पार्दा समय नपाएर परमेश्वरलाई दिने समय नै हुँदैन। तर हामी पनि अलिकति दानियल जस्तो बुद्धिमान हुने हो भने, दानियल एकदम बुद्धिमान नै रहेछ कि मान्छे, दानियल एकदम बुद्धिमान भयो त ऊ प्रधानमन्त्री जस्तो भयो विदेशमा गएर पनि। अनि ऊ विदेशमा पनि प्रधानमन्त्री हुनु चाहिँ के, अब बुद्धि भनेको कुरा चाहिँ के छ, दुईवटा शब्द छ, एउटा चतुर्याइ छ, अर्को चाहिँ बुद्धि छ, विस्डम एन्ड स्मार्टनेस। हामी संसारको मान्छेहरू पनि स्मार्ट हुनसक्छ। यो स्मार्ट भनेको चाहिँ टाकटुक गऱ्यो, चारचुट गऱ्यो, एक दुई ठाउँमा होइन
भन्नुपर्ने कुरा मिलाएर भन्यो, बाठो भयो, चलाक भयो, त्यो सबै हुन्छ। तर बुद्धिमान भनेको कुरा चाहिँ सबै हुँदैन। अनि बुद्धिमान छ भने उसले चाहिँ एकदमै अनन्तको कुरा थाहा पाउँछ, परमेश्वरको बारेमा थाहा पाउँछ। बुद्धि छैन भनेदेखि, स्मार्ट भयो भनेदेखि चाहिँ सोर्ट साइटेड, हाम्रो आँखा चस्मा लगाइराख्नेहरूलाई थाहा हुन्छ होइन, दुई किसिमको हुन्छ, एउटा फार साइटेड, एउटा सोर्ट साइटेड भनेर। कसैलाई पढ्नलाई चस्मा चाहिन्छ, कसैलाई चाहिँ ड्राइभिङ गर्नलाई चस्मा चाहिन्छ। मलाई पनि ड्राइभिङ गर्नमा चस्मा लाऊ भनेर भन्थ्यो, मैले लाइनँ, खै तै पनि गरिरहेको छु होइन। लाउने अप्ठ्यारो लाग्छ मलाई, जे होस् आँखा बलियो हुँदै आयो मेरो। टाढाको देख्न गाह्रो हुनेहरूको चाहिँ के छ, नजिकको चाहिँ देख्छ, टाढा चाहिँ अलिकति देख्न गाह्रो, कसैको चाहिँ टाढाको चाहिँ देख्ने, नजिकको चाहिँ देख्न गाह्रो। त्यो भनेको जस्तै त्यो एउटा परमेश्वरले देखाएको जस्तो लाग्छ क्या हामीलाई। कोही नजिकको मात्र देख्छ, कोही टाढाको देख्दैन भनेको चाहिँ। कोही मान्छेले चाहिँ 1 वर्ष 2 वर्ष 5 वर्षको मात्रै सोच्छ, स्मार्ट त स्मार्ट, तर एकदम सोर्ट साइटेड स्मार्ट के। अनि यो मान्छेलाई खुसी पार्यो, त्यो मान्छेलाई खुसी पार्यो, यो पार्टीकोलाई खुसी पार्यो होइन, अलिकति पैसा कमायो, सुन कमायो, चाँदी कमायो, पछि ल खतम सबै होइन, एकैचोटि पछि जेल जानेहरू छ, अनि कोही नर्क जानेहरू छ। अनि त्यो गरेर त्यो त एकदमै भएन, एकदमै सर्ट साइटेड भयो। टाढाको देख्दै यसो हेर्छ, फार साइटेडहरूले नदेख्नेहरूले टाढाको कुरा त के धमिलै हुन्छ, केही देख्दैन। तर आँखा राम्रो 20/20 भिजन हुनेहरूले के गर्छ, टाढाको पनि एकदमै क्लियरली देखिरहेको हुन्छ। अनि परमेश्वरमा बुद्धि हुनु भनेको चाहिँ अहिले खालि 1 वर्ष 2 वर्ष 5 वर्ष 10 वर्षको कुरा होइन, तपाईँ र म हजारौँ वर्ष जिउनु पर्ने मान्छेहरू हो। त्यसको लागि पनि हामी सोच्नु पर्यो। अनि त्यसको लागि सोच्दाखेरि सिंहासनमा राख्ने र सिंहासनबाट निकाल्ने परमेश्वर हुनुहुन्छ भने उहाँलाई खुसी पार्नु परेन? उहाँले तिमी ठिक छ मात्र भन्ने हो भने हाम्रो जीवन बन्छ, सधैँको निम्ति बन्छ। त्यो जस्तो बुद्धिमानको कुरा संसारमा के छ? परमेश्वरले स्याबास तिमी एकदमै राम्रो मान्छे रहेछ, अब म तिमीलाई चाहिँ के गर्छु, त थोरै कुरामा विश्वासयोग्य भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिन्छु भन्नु, द्याट इज सक्सेस। सफलता भने त्यो हो नि। तिमी त के हो, थोरै कुरामा कस्तो बदमासी गरेको, कति फाइदा गर्न खोजेको, मलाई थाहा छैन, मैले थाहा पाउँदैन भन्नु थानेको तिमीले भनेर भन्यो भने प्रभु अलिकति मलाई फाइदा हुन्छ भनेको त घाटा पो पर्यो भन्नेमा हामीलाई चाहिँ हुन्छ। त्यसकारण दानिएलले चाहिँ के गर्यो, परमेश्वरले चिन्यो। उसले परमेश्वरले कतिपटक हामीलाई एउटा रङ कन्सेप्ट के आउँछ भनेदेखि, परमेश्वरलाई विश्वास गर्नु भनेको चाहिँ आत्मिकी हुनु हो। आत्मिकी हुनु भनेको चाहिँ संसारको सबै कुरामा नोक्सानी भोग्नु हो, संसारमा सबै कुरामा तल पर्नु हो, नम्र हजुर हजुर मात्र भन्ने हो, अरू सबै माथि जाने हो, तपाईँ तल जाने हो भन्ने जस्तो। त्यो होइन। बाइबलमा के लेखेको छ, उहाँलाई राम्रोसँग चिन्नेहरूलाई उहाँले चाहिँ शिर बनाउनुहुन्छ भनेर लेख्नुभएको छ। कुनै पनि मान्छेलाई उहाँले तल्ल राख्नुहुन्न, तर हामी तल्ल जान तयार, प्रभुको खातिर म तल्ल जान पनि तयार छु भन्नु पर्छ। उहाँले हामीलाई के गर्नुहुन्छ, तिमी त कहिले पनि तल बस्ने छैन। प्रभु येशू ख्रीष्टले आफूलाई यति साह्रो नम्र पार्नु भयो, तर उहाँलाई के छ, यो फिलिपी 2 अध्यायमा हेर्दाखेरि उहाँलाई परमेश्वरले यति साह्रो माथि उचाल्नु भएको, हरेक खुँडा उहाँको नाउँमा चाहिँ टेक्नु पर्नेछ, हरेक जिब्रोले येशू ख्रीष्टको नाउँमा उनी नै प्रभु हो भनेर स्वीकार गर्नुपर्नेछ भनेर येशू ख्रीष्टकै छ। उहाँले गरेको कुरा के हो, आफूले आफूलाई चाहिँ के गरेको छ, उचालेको छैन, तर परमेश्वरले चाहिँ उचालेको छ। अनि त्यो चाहिँ जसले टाढाको देख्छ उसले चाहिँ सधैँ गर्छ, जसले देख्दैन उसले चाहिँ के गर्छ, नजिकको हेऱ्यो, ला मैले देखेन भनेर थाहै दिएन, यस्तो भन्ठानेको उस्तो भन्ठानेको भनेर जीवन बिताइरहेको हुन्छ, होइन रहेछ ल बोर भयो भनेर बसिरहेको हुन्छ। अनि 22 उहाँले गहिरा र लुकिएका कुराहरू प्रकट गर्नुहुन्छ। टाढाको मात्र होइन, गहिरो लुकेको कुराहरू पनि रहेछ। परमेश्वरले यो संसारमा कतिवटा कुराहरू लुकाइदिइरहेको छ। तपाईँलाई थाहा छ हिरा लुकाइरहेको छ भनेर, होइन? कहाँ भित्र कसो गरिरहेको हुन्छ। त्यो संसारिक कुरा, त्यो हिरा त्यति इम्पोर्टेन्ट नै छैन, तैपनि सुन उहाँले त्यो फर्र राखेर राख्नुहुन्न, होइन? सुनहरू पनि कहाँ लुकेर बसिरहेको छ। अनि यो भने शारीरिक कुरा हो, तर यो पनि लुकेर बस्छ भनेदेखि यो परमेश्वरको आत्मिकी कुराहरू पनि, परमेश्वरको गहिराहरू होइन, एकदमै महत्त्वपूर्ण कुराहरू पनि उहाँले लुकाएर राखिदिएको छ। घरमा हामी सानो बच्चाहरू हुँदाखेरि कति महँगो कुराहरू होइन लुकाएर राख्छ भने उनीहरूले देख्ने गरेर राख्छ र उनीहरूको टेबलमा ल यहाँ छ यो उनीहरूले खाओस् भनेर राखेको बिस्कुट त हामी टेबलमै राखिदिन्छ, देख्ने गरेर राखिदिन्छ। कति कुरा लुकाउनु चाह्यो भने आमा बुवाले छोराछोरीको सामुन्ने पनि लुकाउनु सक्छ। कहिलेकाहीँ श्रीमानले नदेखेर लुकाइदिन सक्छ, होइन? लुकाउनु त त्यति गाह्रो छैन, यो उसलाई नदेखाउँ भन्यो भने लुकिहाल्छ। त्यो भनेको जस्तै परमेश्वरले पनि के गर्नुहुन्छ, एकदमै रहस्यका कुराहरू, महत्त्वपूर्ण कुराहरू कतिपटक चाहिँ लुकाएर राख्नुहुन्छ।
तर उहाँले कसैलाई देखाउन चाहनुहुन्छ कि त्यो लुकेको कुरा चाहिँ। अनि त्यो व्यक्तिलाई देखाउनुहुन्छ जो व्यक्तिले चाहिँ प्रभु म तपाईँमा भरोसा गर्छु अनि म यो व्यक्तिलाई चाहिँ देखाउन सक्छु भन्ने कुरा चाहिँ भयो भने उहाँले गर्नुहुन्छ। उहाँले अन्धकारमा के छ भने जान्नुहुन्छ, अँध्यारो भयो लाइट छैन भन्दै नदेखिने ज्योतिमा ज्योतिले उहाँमा बास गर्छ। हे मेरो पिता पुर्खाका परमेश्वर, तपाईँलाई म धन्यवाद दिन्छु। त्यसकारण यदि हामी विश्वासयोग्य भयौँ, दानियल जस्तो भयौँ, उहाँसँगको सम्बन्ध ठिक राख्यौँ भनेदेखि हामीले सधैँ धन्यवाद दिन्छौँ। विश्वासीहरू क्रिस्चियनहरू चाहिँ के हो, धन्यवाद दिने जाति हो। काम नभए पनि धन्यवाद दिने भन्ने कुरा होइन, किनभने परमेश्वरले तपाईँलाई धन्यवाद दिने बनाउनुहुन्छ, किनभने उहाँले प्रकट गर्नुहुन्छ। तर के छ, त्यो दानियलले यो धन्यवाद दिनुभन्दा अगाडि उसले बलिदान गरेको छ, उसले सेक्रिफाइस गरेको छ होइन। त्यो सेक्रिफाइस गरेको कारणले गर्दाखेरि उसले धन्यवाद भयो। अनि हाम्रो जीवन चाहिँ वी गिभ द धन्यवादको बलिदान चढाउनेहरू भनेर पनि हामीलाई भन्छ। त्यो भनेको चाहिँ कुरा के छ, हाम्रो जीवनमा थुप्रै बलिदानहरू हुन्छ। यो ठिक छ, प्रभुको निम्ति म के हो प्रभु म अझ बढ्ता गर्न सकौँ, यो जीवनमा तपाईँकै खातिर नै धेरै बलिदान गर्न सकौँ भनेर भन्यो भने होइन तिमीले गर्नु पर्दैन, म तिमीलाई चाहिँ धन्यवाद दिने बनाउँछु भनेर परमेश्वरले पनि के छ गर्नुहुन्छ। परमेश्वरमा हामीले चाहिँ प्रभु मैले चाहिँ धेरै तपाईँको निम्ति बलिदान गर्ने गर्छु भनेदेखि होइन तिमीले मलाई धेरै बलिदान गरेन, म तिमीलाई धेरै धन्यवाद दिने बनाइदिन्छु भनेर उहाँले गर्नुहुन्छ। अनि त्यो चाहिँ एउटा के हो, इसाई जीवनको रहस्य हो, हामीले थाहा पाउनुपर्ने कुरा होइन। प्रभुको खातिर बलिदान गर्न पाउनु चाहिँ एउटा मौका हो, सबैले पाउँदैन, हामीले पनि सधैँ पाउँदैनौँ होइन। कहाँ गरौँ आजभोलि धेरै पैसा कमाउँछ अमेरिकाको मान्छेहरूले, कहाँ खर्च गर्ने ला थाहै छैन, लक्कल गर्ने भन्छ होइन। अनि वारेन बफेट भन्ने मान्छे छ, उसले चाहिँ बिल गेट्सको बिल एन्ड मेलिन्डा फाउन्डेसन भन्नेलाई म दिन्छु उसलाई भनेर भनेको छ। पैसा कमाए बिलियन गरेर अब पछि त्यो फाउन्डेसनमा दिएर जाने। उसले थाहा पायो अब मैले लान सक्दैन भनेर, अब के गर्ने होइन। अब तर तपाईँ र मैले परमेश्वरलाई चिनेका छौँ भनेदेखि होइन, प्रभु म तपाईँको राज्यमा इन्भेस्ट गर्न चाहन्छु भनेदेखि तपाईँको परमेश्वरको राज्यमा गरेको इन्भेस्ट लान पाउनुहुन्छ। कतिपल्ट कति मान्छेले के भन्छ, मरेपछि के लानु, सबै छोड्नुपर्छ भनेर भनेको छ। परमेश्वरले त्यसो भन्नुभएको छैन, तपाईँले सबै छोड्नु पर्दैन यो संसारमा। तिमीहरूले धन सम्पत्ति यो ठाउँमा जम्मा गर जहाँ किराहरूले खाँदैन, चोरले चोरेर लाँदैन होइन, खियाले खाँदैन, त्यो त्यहाँ जम्मा गर भनेर उहाँले भन्नुभएको छ। उहाँले एउटा हाम्रो ब्याङ्क एकाउन्ट पनि दिनुभएको छ होइन। तकिया मुनि राखेको पैसा त हराउन सक्छ, तर ब्याङ्कमा राखेको पैसा त हराउँदैन भनेको जस्तै परमेश्वरको राज्यमा गरेको कुरा पनि हराउँदैन। अनि त्यो भएकोले गर्दाखेरि यहाँ दानियलले चाहिँ के छ, धन्यवाद दिन सकेको थाहा पाएपछि। अनि आज हामीले पनि दानियलको जीवनबाट थाहा पाउनुपर्ने सिक्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, दानियलले परमेश्वरले मलाई त्यो सपनाको अर्थ खोलिदिनुहुन्छ भनेर विश्वास गर्ने हुनको निम्ति के भएको छ, उसले परमेश्वरसँगको उसको सम्बन्ध ठिक छ। अनि तपाईँ र मैले प्रभु मलाई सपनाको अर्थ खोलिदिने वरदान दिनु भने माग्नु पर्दैन। फेरि त्यो म दानियल जस्तो हुन्छ भने त्यो माग्ला हामीले होइन, त्यो चाहिँदैन। प्रभु म दानियलको जस्तो तपाईँसँग सम्बन्ध बनाउन चाहन्छु भनेर हामीले प्रार्थना गर्नुपर्छ। हामी खालि वरदान माग्ने होइन, प्रभु मलाई यो दिनुहोस् त्यो दिनुहोस्, म यो गर्न सकौँ, निको छोएपछि चट निको होस्, रोग भने त्यो होइन होइन। हामीले गर्नुपर्ने प्रभु मैले तपाईँलाई राम्रोसँग चिन्न सकौँ, तपाईँसँगको सम्बन्ध ठिक होस्। अनि तपाईँ र मेरो सम्बन्ध ठिक छ भनेदेखि प्रभु तपाईँले भनेको म मान्छु, म पनि कहिलेकाहीँ यसो एउटा रिक्वेस्ट गर्छु, त्यस्तै आपत परेको बेलामा दानियलले जस्तो गर्नु, प्रभु तपाईँले पनि नाइ नभन्नुहोस्, हामीले त्यो भन्न सक्छौँ उहाँसँगको सम्बन्ध ठिक छ भने। तर उहाँसँग हामी एकदमै सम्बन्ध ठिक छैन भनेदेखि प्रभु प्लिज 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 भनेर भन्नुपर्ने हुन्छ। प्रभु म 40 दिन फास्टिङ बस्छु, 80 दिन गर्छु भनेर उहाँलाई आत्मिक ब्ल्याकमेल गरेको जस्तो हुन्छ होइन। अनि कति इजरायलीहरूले करारको सन्दुक लिएर लडाइँ गर्न गएको जस्तो पनि हुन्छ कतिपल्ट। प्रभु नगरी भएन, ल सम्बन्ध ठिक छैन, एकचोटि नहेरिदिनुहोस् हाम्रो सम्बन्ध, बरु गर्न चाहिँ गरिदिनुहोस् भनेर हामी त्यस्तो गरेर हुँदैन। हाम्रो जीवनमा के छ, लेट्स फिक्स आवर रिलेसनसिप, परमेश्वरसँगको सम्बन्धमा हाम्रो पार्ट हामी गरौँ। त्यति गाह्रो छैन, खालि प्रभु म तपाईँलाई धन्यवाद चढाउँछु, म तपाईँमा विश्वास गर्छु होइन। तपाईँको निम्ति तपाईँले नगर भने एउटा काम मलाई जतिसुकै फाइदा भयो भने म गर्दिनँ भनेर हामीले गऱ्यो भनेदेखि परमेश्वर खुसी हुनुहुन्छ। अनि हामीले पनि गाह्रो परेको प्रभु मलाई यसमा चाहिँ एकदम सहायता गर्नुहोस् भनेर भन्दाखेरि उहाँले सुन्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ आजको दिन, यो समयको निम्ति। हामीले दानियलको जीवनबाट हेरेका छौँ प्रभु,
दानिएलले प्रभु कसरी प्रभु तपाईँ परमेश्वरसँगको सम्बन्ध, तपाईँ परमेश्वरप्रतिको समर्पणताको कारणले गर्दाखेरि, तपाईँ परमेश्वरलाई गरेको बलिदानको कारणले गर्दाखेरि जब सबै त्यो बेबिलोनका बुद्धिमान मानिसहरूको ज्यान खतरामा थियो, उसले प्रभु बचाउन सफल भयो। अनि प्रभु चाहिँ तपाईँ परमेश्वरमा विश्वास गरेर अनि प्रभु त्यो अचम्मको कुरा उसले पत्ता लगाए। पृथ्वीका कुनै मानिसले गर्न नसक्ने कुरा खालि देवताहरूले गर्न सक्छ भने त्यो बेबिलोनीले भनेको कुरा प्रभु दानिएलको जीवनबाट तपाईँले गर्नुभयो। अनि प्रभु हामी पनि यही प्रार्थना गर्दछौँ, जसरी दानिएल तपाईँप्रति समर्पित भएको थियो, हामी पनि तपाईँ परमेश्वरप्रति त्यसरी समर्पित हुन सकेका हौँ भने हामी प्रार्थना गर्दछौँ। सबै प्रभु निम्ति धन्यवाद। प्रार्थना येशू ख्रिस्टको नाउँमा, आमेन।